नेपालगञ्जमा चोरहरूको बिगबिगी बढेको छ। सुरक्षाका लागि नागरिकहरू आफै टोलमा गस्ती गर्न थालेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 बिर्ताका सलाहुद्दिन शेष रातभर जागराम बस्छन्। उहाँले चोरलाई गाउँ छिर्न नदिन गाउँले सँगै आफ्नो टोलमा रातभर गस्ती गर्ने गरेको बताउँछन्। चोरको बिगबिगी भएको खबर सुनेका शेष बिहान 5 बजे मात्रै सुत्ने गरेको बताउँछन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 को 6 घरमा चोरी भइसकेको उहाँले बताउनु भयो। बताओ, दिन में मजदूरी करो, रात रात पूरी जागो, ये चोर लोगन सोने तो देते नहीं है। अब कहाँ जावा जाए? रात में चौकीदारी किया जाता है। अब घर में जो खाने पीने का सामान है वो उठाए ले जिए तो क्या खावा जी। इसीलिए अब पूरी बस्ती बैठ के इधर से उधर हम लोग घूमते रहते हैं। 4 बजे के बाद में हम लोग सोने जाते हैं। वो भी अगर 2 आदमी का परिवार में 1 आदमी सोएगा, 1 आदमी बैठा रहेगा, 5 बजे उठेगा वो। अब सुबह सोते हैं 4 बजे हमने सोया तो हमारे घर के फैमिली आके बैठ गए। अब सुबह हम 6 बजे 7 बजे सो के उठते हैं, फिर अपना काम धंधा पे चले गए। अब जो बचा वो अपना 1 घंटा बैठा, 5 बजे तो सुबह हो जाता है। हाँ, तो डर काहे न लगी? अब डर तो लगता ही है, बगैर डर लगे ऐसे थोड़ी होगी। वैसे हम लोग रात रात जागते हैं, डर के मारे तो जागते हैं ना। अब रात में आएंगे, घर में के जो होगा वो सारे उठा के ले जाएंगे, नहीं दोगे मारेंगे पीटेंगे। तो डर तो है ही है। अब घटना क्या देखना है? रात रात तो हम लोग खुद ही यहाँ खेते में जब भरे में दौड़ के हम लोग टार्च लगा के खेलते हैं। वो कहाँ वो छिप जाते हैं उनको पता ही नहीं लगता है। मतलब ये होए कहाँ के? अब ये तो मालूम नहीं है हमें कि कहाँ के हों, ये तो हम बता नहीं सकते हैं कि गांव के हैं कि बाहर के हैं या इंडिया के हैं, ये तो हम बता नहीं सकते हैं। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष समीर प्रताप सिंहले पनि वडाका विभिन्न टोलवासी रातभर जागराम बस्ने गरेको बताउनु भयो। उहाँले फुलटेक्रा चौक, रामनगर, नयाँ बस्ती लगायत टोलका बासिन्दा रातभर नसुतेर गस्ती गर्दै आएको र एकजना चोरलाई नियन्त्रणमा लिन सफल भएको पनि बताउनु भयो। टोलवासी एकजुट भएर रातभर गस्ती गर्छन्। एक दिन मास्क लगाएर मोटरसाइकलमा भाग्दै गरेका एकजनालाई फेला पारेर प्रहरीको जिम्मा लगाएको उहाँले बताउनु भयो। अस्ति नेपालगञ्ज उपमहानगर यो वार्ड नम्बर 6 मा म भर्खरै अस्ति म बाहिर भनौँ 4-5 दिनको लागि म बाहिर इन्डियातिर गएको थिएँ। त्यसले गर्दा त्यहाँबाट फर्केकै दिन मेरै घरको छेउ घरमै पछाडि चाहिँ आँगनमा चाहिँ 3-4 जना व्यक्तिहरू देखियो भनेर हाम्रो छिमेकीहरूले भनेपछि हामीहरू चाहिँ सबैजना चोर भनेर कराइसकेपछि हामीहरूलाई तिनीहरूलाई खोज्दै क्रममा गइसकेपछि तिनी चोरहरू कता गए के अब भन्ने हो भने त्यो अब हाम्रो नजिकै छेउमा मेरो घरको नजिकै भनौँ एउटा घर छोडेर अर्को घर चाहिँ हाम्रो आर्मी ब्यारेकको छ। आर्मी ब्यारेकको पछाडि साइडमा पनि कतै जङ्गल छ, त्यहाँभित्र त्यही पनि लुके कि भन्ने आशंका हो। त्यसपछि हामीहरू गस्ती बढाउँदै थियौँ। नेपालगञ्ज हाम्रो 6 नम्बरमा गस्ती बढेकै थियो र हामीले एउटा मोटरसाइकलमा संदिग्ध व्यक्तिलाई रोकेपछि उहाँसँग मुखमा रुमाल बान्नु भएको थियो उहाँले। अनि उहाँले रुमाल बाँधेपछि उहाँलाई हामीले सोधपुछ गर्दा उहाँको मोटरसाइकलमा रगत सकत लागेको देखेर हामीले पुलिसहरूलाई बोलाएर समातेर पुलिसलाई बोलाइसकेपछि हामीले पुलिसलाई त्यो सुपुर्दी गरिसकेपछि पुलिसले छानबिनको क्रममा पुलिसले छानबिन गरेछ। अब अरू के छानबिन गर्यो त्यो त थाहा भएन, तर पछि चाहिँ उहाँ त्यो व्यक्तिसँग चाहिँ बाट ब्राउन सुगर पनि बरामद भयो भन्ने हामीलाई पुलिसले पुष्टि गरेको छ। अहिले चाहिँ हाम्रो वडामा पनि त्यो दिनबाट चाहिँ अलिकति गस्ती बढेको छ। जस्तो तपाईँको यो हाम्रो फुलटेक्रा यो चौराबाट यतातिर पनि गस्ती छ, रामनगरमा पनि गस्ती नै छ होइन हजुरको। त्यसले गर्दा अहिले यो जस्तो हाम्रो यो के शमशान घाट छ नि, शमशान घाट शिवपुरी मन्दिर, त्यता पनि गस्ती छ। हिजो बेलुकाको कुरा हो, रामनगरतिर पनि त्यहाँ के चोरहरू पस्यो भन्ने कुरा हल्ला आयो। र अस्ति हाम्रो तीजको 2 दिन अगाडि चाहिँ मलाई पछि खबर आयो, त्यो चाहिँ हाम्रो सुवेदी सर हुनुहुन्छ बागेश्वरी एफएममा काम गर्ने, उहाँको घरमा चाहिँ दिउँसै चोरी गरेको रहेछ। हजुर, अब दिउँसै चोरी भएको छ सुवेदी सरको घरमा चाहिँ। त्यो चाहिँ उहाँले पछि मलाई जानकारी दिनुभयो। उहाँले पुलिसलाई जानकारी पहिले दिइसक्नु भएको रहेछ, तर पछि मलाई चाहिँ एकदम पछि जानकारी दिनुभयो कि त्यो यो चोरी चाहिँ भइराखेको छ। किनभने चाहिँ तपाईँलाई अब जस्तो मेरो वडामा भयो, त्यसपछि त्योभन्दा अगाडि त्यसपछि 21 नम्बर वडामा पनि त भयो नि त, वडा कार्यालयकै छेउछाउमा कतैतिर चोरी भयो भन्ने कुरा आएकै छ। त्यसपछि भर्खरै त्यही दिन गगनगञ्ज भनौँ न 7 नम्बर वडाभित्र पनि त चोरी भयो नि त, दिउँसै 2 बजे समथिङ शाहको घरमा।
यस्ता चोरीहरू चाहिँ बढ्दै गइराखेको छ। बिस्तारै बिस्तारै चोरी चाहिँ बढिराखेको छ। अब यस्तो चोरीहरूलाई चाहिँ नि अब हाम्रो हिजो पनि हामीले बैठकमा पनि भन्यौँ एसपी साहबलाई चाहिँ तपाईँले पुलिसको मात्रै गस्ती नभएर सशस्त्रसँग पनि तपाईँहरूले एउटा जोइन्ट अपरेसनको उसमा चाहिँ गस्ती गर्नुहोस् भन्ने कुरा हामीले चाहिँ राखेका छौँ हामी वडा अध्यक्षका तर्फबाट। र हामीले उहाँलाई के भनेको छ भने दसैँ आउनुभन्दा 16 रातको 16 दिन चाहिँ एकदम अलिकति कडाइको रूपमा चाहिँ अलिकति तपाईँले प्रस्तुत हुनुपर्छ भन्ने कुरा हामीले उहाँलाई चाहिँ एउटा सुझाव पनि दिएका छौँ। उहाँले पनि हामीले यो गर्छौँ भन्ने कुरा प्रतिबद्धता गर्नुभएको छ। हामी वडावासी चाहिँ त्रसित नै छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 बिर्ताका फारूक खानले पनि चोरको डरले रातभर सुत्न नसकेको गुनासो गर्नुभयो। उहाँले वडाका 6 घरमा चोरी भएको बताउँदै थप चोरी हुन नदिन स्थानीयवासी सजग भएको बताउनुभयो। अहिले हाम्रो वडा नम्बर 21 मा चोरको बिगबिगी धेरै देखिएको छ। जताततै जुन टोलमा पनि हैन राति 11 बजेपछि कहिले त्यो टोलबाट फोन आउँछ रे यहाँनिर चाहिँ चोरहरू आएछन् हैन। कहिले बिर्ताबाट आउँछ, कहिले पुरैनाबाट आउँछ, कहिले नहरपुरबाट आउँछ हैन। अनि त्यतिखेर चाहिँ हामी टोलवासीहरू चाहिँ सबै लमसममा एक घरबाट चाहिँ एकजना बाहिर निस्केर चाहिँ सबैतिर चाहिँ गएर हेर्छौं के कस्तो अवस्था छ भनेर। अस्ति राति चाहिँ एउटा चान्दली बागवान अनि एउटा सलमान सिद्दिकी भन्ने त्यो चाहिँ के रे चटपटे ठेलामा चटपटे लगाउँछ उनीहरूको घरमा चोरी भएको थियो। र जुन दिन चोरी भयो त्यो दिन बिहान हामीलाई खबर भेट्यो। त्यही दिनदेखि चाहिँ हामी रातभरि लमसम राति 11 बजेदेखि लिएर बिहान 4-5 बजेसम्म हामी जाग्छौं। हाम्रो टोलमा लमसममा 5-2-7 वटा घटना भइसक्यो चोरीको। वडावासी धेरै तरासमा छन्। जस्तै भन्नाले अब हामी यो हाम्रो ड्युटी त होइन कि हामी रातभरि खटिएर चाहिँ यहाँ ड्युटी गर्ने पुलिस प्रशासनको निगरानी पनि यता जाओस् हैन। वडावासीहरू पनि त्रासित छन् भनेर वडा अध्यक्षज्यूले पनि यसको विषयमा पहल गर्नु पर्यो। उहाँले आलो पालो गरी सुत्ने र जागराम बस्ने गरेको सुनाउनु भयो। उता बाँकेका प्रहरी प्रमुख एसपी रामप्रसाद घरती मगलले नगरमा चोरीको छिटपुट घटना मात्र भएको दाबी गर्नुभयो। उहाँले चोरीको अफवाह फैलिएको बताउँदै हल्लाको पछि नलाग्न आग्रह गर्नु भएको छ। चोरी हुने सम्भावित क्षेत्रको पहिचान गरी प्रहरी परिचालन गरिएको उहाँले बताउनु भयो। रातको समयमा थप सुरक्षाकर्मी परिचालन गरिएको छ। ढुक्क भएर सुत्न म अनुरोध गर्दछु, एसपी घरती मगरको भनाइ छ।